नमस्कार। कार्यक्रम पालिका संवाद का साथ में हम उपस्थित भइसकेका छौं। पालिका संवाद जिसमें हमी स्थानीय निकायहरुमा के कस्ता काम भइरहेका छन्, कहाँ कस्तो किसिमका गतिविधिहरु भइरहेका छन् भन्ने सम्बन्धमा स्थलगत रूप में हमी भ्रमण गरेर चर्चामा रहेका छौं। यति बेला हमी प्रदेश नंबर 2 को रौतहट जिला अंतर्गत कटहरिया नगरपालिका में आइपुगेका छौं। यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राम प्रकाश शाह यति बेला हाम्रो सामुन्नेमा हुनुहुन्छ। हामी यहाँको प्रशासनको सम्बन्धमा र यहाँको सेवा सुविधाको सम्बन्धमा हामी चर्चा गर्नेछौँ। सबभन्दा पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु। अधिकृतजी, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। विशेष गरी कटहरिया नगरपालिकाको समग्र चर्चा गर्नुपर्दाखेरि यो नगरपालिकाले कस्तो किसिमको नगरपालिका भनेर हामीले चिन्न सक्छौँ? यो एउटा ग्रामीण स्तरको नगरपालिका भए तापनि रौतहट जिल्लाको 18 वटा पालिका मध्ये एउटा उदयमान र भविष्य भएको यसले विकासको मूल चाहिँ खोल्ने चाहिँ खालको नगरपालिकाको रूपमा रहेको छ र यो विकासको चाहिँ एकदम फड्को मारेको नगरपालिका अन्तर्गत पर्छ। जस्तै विकासको फड्को मार्नको लागि यहाँहरूले अहिलेसम्म कस्ता कस्ता किसिमका योजनाहरू, कस्ता कस्ता किसिमका कार्यहरूलाई अगाडि बढाउनु भयो र विकासको धारमा अगाडि बढ्नु भयो? खास गरेर पूर्वाधारको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा लगायत शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पशु, हामीले धार्मिक क्षेत्रमा समेत चाहिँ यसमा चाहिँ हामीले जोड दिएका छौँ। धार्मिक क्षेत्रको कुरा गर्दाखेरि कटहरिया नगरपालिकामा कस्ता कस्ता किसिमका धार्मिक स्थलहरू छन्, त्यसका महत्त्वहरूको बारेमा चर्चा गरौँ। खास गरेर यही हाम्रो यो कटहरिया नगरपालिकाको यो प्रशासनिक जुन भवन छ, यही कम्पाउन्डभित्र एक अफिसको परिसरभित्रै दुर्गा भगवतीको मन्दिर रहेको छ। साथै त्यसैको छेउमा अहिले हाम्रो सङ्कटमोचन हनुमानको मन्दिर पनि निर्माणाधीन अवस्थामा छ, दोस्रो तला। र यहीँ राधा कृष्णको मन्दिर पनि रहेको छ, सानो एउटा ताल पोखरी पनि छ। नगरपालिकाले बजेट विनियोजन गर्ने क्रममा, योजनाहरू ल्याउने क्रममा कस्ता कुरालाई अझ बढी फोकस गरेको छ? विशेष गरी अब तराई भन्ने बित्तिकै त अब कृषिका कुरा पनि आउँछन् लगायत अरू हुन्छ नि, जनताको लागि कस्ता कस्ता सुविधाहरू हामीले दिनुपर्छ भनेर योजनाहरू कस्तो बन्ने गरेको छ? खास गरेर हामीले अब यो ग्रामीण स्तरको भएकोले भौतिक पूर्वाधारमा पनि पहिला सबभन्दा पहिले हामीले बाटोघाटोलाई प्राथमिकता दियौँ। पुल पुलेसा र बाटोघाटोलाई एक नम्बर प्रायोरिटीमा हामीले राख्यौँ। दोस्रोमा कृषि, कृषि अन्तर्गत अब नर्सरी, पशु, त्यस पछाडि अब यो खास गरेर फलफुल खेती लगायतमा चाहिँ हामीले जोड दिएका छौँ। कृषिको कुरा गर्दाखेरि र जुन नर्सरीको कुराहरू गरिरहँदाखेरि नर्सरीमा चाहिँ के कस्ता चिजहरूको बिउ बिजनहरू तयार पार्ने या बिरुवाहरू तयार पार्ने या बढी बाहुल्यता के छ? खास गरेर नर्सरीमा यो उदाहरणीय जिल्ला मलाई लाग्छ नेपालमै अग्रपङ्क्तिमा यो पहिलो स्थानमा हुनुपर्छ। मसँग खासै तथ्याङ्क नभए तापनि नेपालमा मैले जुन सुने अनुसार नेपालको 77 वटा जिल्लामा यहाँबाट चाहिँ यहाँको बोट बिरुवाहरू, विभिन्न जातका फलफुलका बिरुवाहरू, नर्सरीहरू निर्यात हुने गरेको छ। र यहाँको नर्सरी एउटा उदाहरण किसिमको छ र मलाई लाग्छ 250 जति नर्सरी होला, निजी नर्सरीहरू छ, सरकारी नर्सरी एउटै पनि छैन। यही नगरपालिकाभित्र बिर्ती भन्ने ठाउँ छ, त्यहाँ यो अरू अन्नबालीभन्दा सबैको प्रायः जस्तो सबै घर परिवारको नर्सरीको खेती छ र धेरै राम्रो हो। यो सुनको खेती भन्दा पनि हुन्छ यो नगरपालिकाको लागि र अरूको प्रेरणा स्रोत, अरू जिल्लाको लागि प्रेरणाको स्रोत पनि हुनसक्छ कि नर्सरीको खेती गरौँ र होइन, जुन हामीले इन्डियाबाट र विदेशबाट जुन विभिन्न जातका फलफुलको जुन हामी बिरुवाहरू मगाउँथ्यौँ त्यो आफ्नै देशमा उत्पादन गरेर आफ्नै देशमा चाहिँ मुद्राहरू चाहिँ भनौँ न आफ्नो मुद्रालाई चाहिँ विदेश जान चाहिँ रोकेका छौँ र हामीले रोजगार सृजना पनि गरेका छौँ। जस्तै यी कुराहरूबाट नगरपालिकालाई जस्तै आय आर्जनका बाटोहरू कति खुल्छन् अथवा नगरपालिकाको आय आर्जनका बाटोहरू या स्रोतहरू के छ? आय आर्जनमा खास गरेर यहाँ अब हामीले नर्सरीको भनिहाल्यौँ, त्यस पछाडि पशुपालनमा पनि फर्म व्यवसायहरू खास गरेर भैँसी र गाईको केही फर्महरू पनि खोलेका छन्। विकासमा होल्स्टिन फ्रेसियन जर्सी लगायतका जातका त्यो गाईहरू र यतातिर भैँसीमा मुरा जातको भैँसीको चाहिँ र
अब 77-78 में हामीले भैंसी पालन को पॉकेट क्षेत्र को रूप में एसी नगरपालिका को वार्ड नंबर 1 भसेडवालाई हामीले सुनेका छौं। त्यो भसेडवालाई पॉकेट भैंसी पालन को रूप में हामीले लिएका छौं। भसेरुवा भनेको यस नगरपालिकाको वार्ड नम्बर 1 हो र खास गरेर यो रातो बकैया जुन लाल बकैया भन्छौँ हामी लाल बकैयालाई बकैयाकै छेउछाउको यो वार्ड हो र त्यहाँ चरणको पनि राम्रो व्यवस्था भएकोले त्यहाँ पशुपालनमा बढी जोड दिने गरेको छ। यसो किंवदन्ती अनुसार सुन्दाखेरि यहाँ अब कटियाको जुन एउटा मासु खाने जुन चलन छ नि यो मटका पनि यहाँले भन्नुभयो कि मटका भनौँ अथवा लोकल भाषामा कटिया भन्दो रहेछ माटोको सानो भाँडोमा त्यसैमा मासु राखेर पकाउँछ र यो नेपालको एउटा उदाहरण हो कटियाको लागि यो फेमस र यहाँ नेपालबाट मात्रै होइन हाम्रो छिमेकी मित्र राष्ट्र भारतका यो युपी बिहारतिरका मान्छेहरू पनि आएर कटियाको मासु खाने आनन्द लिने गराउँछ। यहाँको एउटा विशेष किसिमको परिकार हो मासुको जसलाई कटिया खान जाउँ भन्छ कटहरी। यो यो व्यापारलाई त एक किसिमले सोच्ने हो र नगरपालिकाले पनि यसमा योजना बनाउने हो त्यसलाई विश्वव्यापी रूपमा लैजान सक्ने जस्तो देखियो नि त होइन। जस्तै हामीले केएफसीको ब्रान्ड सुनिरहेको छौँ विश्वव्यापीकरण भइरहेको छ भने यो कटियालाई पनि त विश्वव्यापी व्यापार सम्भावना छ सर। यो नेपालको प्राय जसो अधिकारीहरू लगायत हाम्रो जुन विभिन्न अब मित्र साथीहरू पाहुनाहरू आउँदाखेरि हाम्रो व्यक्तिगत पाहुना आउँदाखेरि पनि हामी स्वागत गर्छौँ त्यो कटियाको मासु खाएर त्यस्तो प्राय चलन छ। जस्तै यहाँका जनताको सेवा सुविधाको सम्बन्धमा अलिकति कुरा गरौँ। तपाईँ त अब प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, यहाँ प्रत्यक्ष रूपमा जनताहरू जोडिन्छन् र उनीहरूले भनेको समयमा या छिटोभन्दा छिटो सेवा सुविधा पाएन भने सिधै रुष्ट हुने भनेको तपाईँ र तपाईँका टिमसँग हो। भनेपछि यहाँ अहिलेसम्म कस्तो किसिमको सुशासनको एउटा चाहिँ यहाँ एडमिनिस्ट्रेसनको सिस्टमलाई कसरी लागू गरिरहनु भएको छ यहाँ धन्यवाद। यो म यहाँ कार्यालय प्रमुख भएको एक वर्ष केही महिना एक दुई महिना बढी भएको छ। म आएपछि यहाँ सबभन्दा पहिले सेवाग्राहीहरूको लागि खास गरेर सूचना प्रविधिमा आधारित यो अनलाइनको व्यवस्था गरेका छौँ। खास गरेर आम जुन सेवाग्राहीहरूबाट मालपत्र तथा भूमिकर लगायतका विभिन्न किसिमका करहरूको लाई चाहिँ म्यानुअली व्यवस्था हटाएर अनलाइनमा आधारित कम्प्युटरबाट रसिद काटेर दिने र हामी चाहिँ त्यो अनलाइनबाट यहाँ र यहाँको पिएससीमा पनि हामीले यो हातबाट रसिद काट्ने सिस्टम हटाएर अनलाइन प्रविधिबाट हामीले सेवा पुर्याइरहेका छौँ। र अब यो दुई चार दिन पछाडि यो जुन हामीले यो प्रशासनिक भरबाट जुन हामी कर सङ्कलन गर्ने गरेका थियौँ यसलाई क्रमशः एकैपटक त नौवटा वार्डमा हामी पुग्न सक्दैनौँ, निकट भविष्यमा वार्ड नम्बर 7 र 9 सुरु गर्न गइरहेको छ। एक सप्ताहभित्र नै हामी चाहिँ अनलाइन प्रविधिबाट चाहिँ रसिद काट्ने सेवा प्रवाह गर्ने र खास गरेर यो सामाजिक सुरक्षा ज्येष्ठ नागरिक असहाय विधवा अपाङ्ग लगायतकाहरूलाई पनि सबै अनलाइनमा ल्याइसकेका छौँ। र यो 5 व्यक्तिगत घटनाहरू जुन व्यक्तिगत घटनाहरू जुन हुन्छन् त्यो घटनाहरूलाई पनि हामी अब वार्ड वार्डबाट प्रशासनिक सेवा सुविधा दिइरहेका छौँ। यो प्रविधिसँग जोड्ने कुरा गरिरहँदाखेरि प्रायःजसो सरकारी निकायमा प्रविधिमा पोख्त स्टाफहरूको चाहिँ कमी छ जसले गर्दा बरु पहिले हातैले काम गर्दाखेरि या म्यानुअली काम गर्दाखेरि बरु फास्ट हुन्थ्यो, त्योभन्दा पनि झन् अहिले अनलाइन भनेको छ कम्प्युटर सिस्टम भनेको छ तर झन् ढिला भइरहेको छ, टाइप पनि राम्रोसँग गर्न नसक्ने व्यक्तिहरू चाहिँ जबमा छन्, क्षमता भएकाहरूलाई यस्तो ठाउँमा अवसर छैन भन्ने खालको गुनासो पनि सुन्नमा आउँछ। वास्तविकता के जस्तो लाग्छ भित्रबाट हेर्दा? यहाँ सर त्यस्तो छैन, हाम्रो सब अब जे जति छन् जनशक्तिको त अभाव छँदैछ यो आफ्नै ठाउँमा छ, तर जे जति छन् सबै हाम्रो यहाँ एउटै पनि बुढापाका सबभन्दा बढी उमेरको सायद मै होला यो यो नगरपालिकामा सबै युवा एकदम चाहिँ त्यो यङ स्मार्टहरू छन् अनि कम्प्युटर आजकलको युवाहरू सबैले आउँछ प्रायः जसो र केही साथीहरूलाई नआउँदाखेरि हामीले उहाँहरूको क्षमता वृद्धि पनि गऱ्यौँ, अरूलाई प्रोत्साहित गऱ्यौँ कि तपाईँहरू कम्प्युटर सिक्नुहोस्, कम्प्युटर सिक्नु छैन भने सिक्नुहुन्न भने तपाईँहरूको जागिरको ग्यारेन्टी हुँदैन। अहिले सूचना प्रविधिको युग हो, सूचना प्रविधिले एउटा गाउँ विश्व एउटा गाउँ जस्तो भएको छ,
सूचना प्रविधिमा जुन जसको पाउँछैन त्यो त जागिरखानै पाउँदैन भन्ने जस्तो छ एउटा कन्सेप्ट। त्यसले गर्दा उहाँहरूलाई प्रोत्साहितलाई लाइफ अगाडि भए पनि उहाँहरूलाई हामीले एकले अर्काले सिकेको कुरा ट्रान्सफर टेक्नोलोजी ट्रान्सफर गरेका छौँ। जति जे भने पनि नेपालका स्थानीय निकायहरूमा सामाजिक सुरक्षा भत्ता वितरणमा चाहिँ धेरै समस्याहरू देखिएको छ, समयमा वितरण हुन सकिरहेको छैन या भइरहेको छैन भनेर जनगुनासो पनि सुनिन्छन्। कटहरिया नगरपालिकाको सम्बन्धमा के छ? एकदम हामीले धेरै समस्या भोग्दै आइरहेका थियौँ। अब यो आर्थिक वर्षदेखि एक त हामी ग्रामीण स्तरको नगरपालिका भएकोले ब्याङ्किङ कारोबार गर्ने ब्याङ्क नै थिएन। ब्याङ्क भए खोले पनि दुईजना स्टाफबाट कर्मचारीबाट सुरु गर्यो र त्यहाँ ब्याङ्किङ मार्फत यो अनलाइन विधिबाट जाँदाखेरि पनि धेरै समस्या थियो। हामीले धेरै पत्रचार गऱ्यौँ खोले निकास यहाँको प्रमुख जिल्ला प्रशासकीय प्रमुख जिल्ला अधिकारी लगायत राष्ट्र ब्याङ्क समेतमा हामीले खबर गऱ्यौँ कि सर स्टाफ बढाइदिनु पऱ्यो, हामीले ब्याङ्किङ जुन सुविधा जुन हामीले पाउनुपर्ने त्यो यहाँको आम नागरिकहरूले पाइरहेका छैनन्, भिडभाड हुन्छ। त्यसमा पनि यो कोभिडको कारणले जुन हामीले सुरक्षाको जुन एउटा स्वास्थ्यको जुन मापदण्ड छ त्यो अप्नाउनु पर्ने, अहिले स्टाफ पनि अलिक बढेको छ र पहिलेभन्दा सुगम भएको छ। ब्याङ्कको स्टाफको कुरा गरिरहँदाखेरि पालिकाहरूमा पनि कर्मचारीहरूको अभाव धेरै छ भन्छन्, पदपूर्तिहरू भएको छैनन् भन्छन्, कति ठाउँमा काम चलाउने गर्नु परेको छ भन्छन्, यहाँको स्थिति के छ? एकदम राम्रो छ, एकदम जल्दोबल्दो क्वेसन गर्नुभयो। एक त दुःख लाग्दो कुरो, हामी अब निजामती सेवाबाट आएको हो, सँगै निजामती सेवा ऐनै बनेको छैन, त्यसको समस्याले गर्दाखेरि पनि अब प्रदेश र स्थानीयले पनि सङ्घीय निजामती ऐन बनिसकेपछि बढाउनु पर्ने हो, त्यो पनि एउटा आफ्नो ठाउँमा समस्या खडा गरेको छ र लोकसेवा आयोगबाट पूर्ति पनि हुन सकेको छैन। हामीले कतिपय कामहरू चाहिँ कडारका कर्मचारीहरू दैनिक डोर हाजिरीबाट जुन गराउन नमिल्ने यस्तो प्राविधिकहरू इन्जिनियरहरू अब त्यहाँ मिस्टेक हुने सम्भावना धेरै हुन्छ, उहाँहरूको कारणले प्राविधिक खास गरेर यो कडार र यो दैनिक जेरादारीमा काम गर्नेहरूले अलिक अनुभवको कम हुन्छ, अनुभवको कमीले गर्दाखेरि मिस्टेक हुने सम्भावना बढी हुन्छ। त्यसले गर्दा अब यसको चाहिँ सँगै निजामती सेवामै बनिसकेपछि निश्चित रूपमा चाँडै समस्या समाधान होला भन्ने मैले आशा एवं विश्वास राखेको छु। अब अलिकति पालिकालाई अलिकति साइडमा राखेर तपाईँको व्यक्तिगत तर्फ लाग्यो, सरकारी सेवामा कति वर्षदेखि सेवारत? म 2041 माघ महिनादेखि। हजुर, लगभग अब 2 वर्ष पछाडि म रिटायरमेन्ट हुन्छु। म सुरुमा प्राविधिक विषय लिएर पढेको, पशु स्वास्थ्य सम्बन्धी मैले विषय लिएर पढेको, 4 वर्ष मैले पशु स्वास्थ्य सेवामा कार्यक्रम काम गरेँ। त्यस पछाडि मैले चाहिँ लोकसेवा, त्यति बेला यसलाई थिएँ, त्यस पछाडि मैले लोकसेवा पास गरेर धनकुटाबाट, त्यस पछाडि अब कोलेनिका विभिन्न कोलेनिकाहरू 3-4 वटा कोलेनिकामा बसेँ। त्यस पछाडि शिक्षामा बसेँ, स्वास्थ्य, खानेपानी, सिँचाइ, जिल्ला विकास र 2-3 वटा नगरपालिकामा काम गरेको अनुभव छ। नेपालका कुन कुन ठाउँमा कामको सिलसिला? कामको सिलसिलामा सबभन्दा पहिला धनकुट्टा, 13 थुम, कुम्याग्लुङ सबैभन्दा, त्यस पछाडि रौतह पछाडि सर्लाही पछाडि महोत्तरी पछाडि फेरि रौतहट नै सेवा गरिरहेको छ। मलाई त मेरो अब जागिरको सुरुवात पूर्वाञ्चल हो, पूर्वाञ्चल धनकुटा र 13 थुम, खास गरेर म धनकुटा र 13 थुमलाई म बिर्सन सक्दिनँ। मेरो जागिरको सुरुवात र पढ्ने शिक्षा दीक्षा पनि म 13 थुमबाट बिहान क्याम्पस गरेर आफ्नो एजुकेसन पढाएको, त्यसले गर्दा त्यो दुईवटा जिल्ला एकदम औधी मनपर्छ मलाई। त्यहाँतिरको समुदायहरू अलिक फरक हुन्छन्, स्वभावहरू फरक हुन्छन्, बोलीचाली फरक हुन्छन्, यहाँतिर अलिकति फरक हुन्छन् तराईमा भन्दाखेरि, कुन चाहिँ समुदायमा काम गर्न सजिलो महसुस गर्नुभयो? व्यक्तिमाथि भर पर्छ र स्वाभाविक हो। 3 कोषमा पानी र 7 कोषमा भाषा बदलिन्छ भने हामीले साहित्यमा पढेका छौँ, होइन? त्यो भाषा परिवर्तन हुनु आफैमा ठुलो कुरो होइन, आफ्नो मनको कुरो अभिव्यक्ति गर्ने एउटा माध्यम नै हो भाषा। त्यो भाषाले खासै फरक पर्दैन, मान्छेको आफ्नो व्यक्तित्व आफ्नो विचार सबभन्दा ठुलो काम गरिरहेको हुन्छ। हामी कतिको फिजिबल हुनसक्छौँ, कति फिट हुनसक्छौँ, त्यो सम्बन्धित व्यक्तिमाथि निर्भर गर्छ। मलाई पाहाडमा पनि बिल्कुलै नराम्रो लागेको, एकदम राम्रो थियो, म हाँसेको त्यहाँबाट शिक्षा हासिल गरेँ, जागिर पनि खाएँ र मलाई दुइटै उतिकै एउटा अवसर र चुनौती दुइटै हो, दुइटै एकदम राम्रो छ। नेपालै त हो नि, विभिन्न ठाउँमा हामीले सेवा गर्न पाउनुपर्छ, हाम्रो लागि सौभाग्यको कुरो।
एकदम खुसी लाग्यो। यहाँका धेरै अनुभवहरू छन् र ती अनुभवहरू सायद भोलिका पुस्ताको लागि पनि सायद मार्गदर्शन हुनसक्छ। र अहिले मेगा टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई या भनौँ त नयाँ पुस्ता जो चाहिँ भोलिका दिनमा तपाईँ जस्तै सेवामा आउन चाहला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? एकदम राम्रो हो, नियमित सेवा एउटा भरपर्दो र एउटा विश्वसनीय छ, एउटा निष्पक्षताको लागि, एउटा क्वालिटी मेन्टेनको लागि नेपालको लोकसेवा आयोग भन्नेप्रति हामी एकदम विश्वास हामीले गरेकै छौँ र गर्नु पनि पर्छ। अहिलेसम्म एकदम चाहिँ नतिजा राम्रो आएको छ, प्रशासन पुगेको होस् या प्राविधिक पक्षमा होस्, हामी त भन्छौँ युवा साथीहरूलाई नेपालीमा चाहिँ सरकारी ज्याकेट खान पाउँदा खुसी नै लागेको छ। जुन नेपालमै निजामती सेवामा बसेर देशको सेवा गर्न पायो भने विदेश गएर किन आफ्नो रगत पसिना विदेशमा बगाउने, होइन, एउटा यो पनि सकारात्मक रूपमा हामीले सोच्न सकिन्छ। हुन्छ, यहाँको यो समय र विचारको लागि धन्यवाद छ। हस् धन्यवाद, सम्पूर्ण युनिटलाई धन्यवाद, खास गरेर मेगा टेलिभिजनलाई उत्तरोत्तर प्रगतिको काममा धन्यवाद। धन्यवाद। कार्यक्रम पालिका संवादमा यहाँले हेरिहाल्नुभयो र आफ्नो एउटा अनुभव र विचारहरू प्लस आफूले कार्यक्षेत्रमा खटिरहँदाखेरि कस्ता कस्ता काममा कसरी राम्रो बनाउन सकिन्छ भन्ने एउटा सृजनशील कुराहरू सुन्नुभयो। विशेष गरी हामी प्रदेश नम्बर 2 को रौतहट जिल्ला अन्तर्गतको कटहरिया नगरपालिकामा छौँ र यहाँका प्रमुख प्रशासकीय अधिकृत राम प्रकाश शाहसँग हामीले कुराकानी गऱ्यौँ र उहाँका अनुभवहरूलाई सुन्यौँ र नयाँ पुस्ताले पनि उहाँबाट सिकेर अझै जिन्दगीमा सेवामा राष्ट्रको सेवामा अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रेरणा पनि हामीले लिन सक्छौँ। यिनै कुराकानीको साथमा पालिका संवादबाट म राजु श्रेष्ठ पनि अभिवादन दिन चाहन्छु। हस् त, नमस्ते।